नमस्कार सबैमा भेरी गुड मर्निङ टु यु अल फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ मैले धेरै प्रकारको भिन्न प्रकारको फुलहरूबारे जानकारी दिँदै आइरहेको छु भने म रजत ठकुरी हजुरहरूको सामु आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु र तपाईले देख्न सक्नुहुन्छ यो मेरो पोइन्ट सेट रहेको छ जसको रिपोर्टिङको भिडियो हजुरहरू समक्ष मैले लास्ट विक नै अपलोड गरिसकेको थियो भने यसको अहिलेको स्थिति यस्तो रहेको छ एकदमै राम्रो ग्रोथ राम्रो बुसी र हेल्दी ग्रोथ भएर आइरहेको छ यसलाई सेकेन्ड ब्रेक दिने कोसिसमा छु तत्परमा छु सोच्दैछु दिउँ कि नदिउँ भनेर तर जुन प्रकारको ग्रोथ छ यसलाई सेकेन्ड ब्रेक दिनु सायद मलाई फलदायी हुन्छ जस्तो लागिरहेको छ सो अगाडि बढ्दै जाउँ आज भने तपाईहरुलाई नयाँ नौलो भिडियो लिएर आएको छु यो नौलो भिडियो चाहिँ के छ भन्दाखेरि यो जुन चाहिँ क्रिसमस क्याक्टस छ यो क्रिसमस क्याक्टस अथवा जाइगो क्याक्टस पनि हामी भनेर भन्ने गर्छौँ त्यो जाइगो क्याक्टसको बारे रहेको छ त्योभन्दा पहिला जरबेराको ब्लुमहरू एकदमै राम्रो जरबेरा पनि यहाँ तल मुन्डाको मेरो नर्सरीमा ल्याएपछि अलिक गरम पाएर होला एकदमै राम्रो फस्टिएको छ सबै नै राम्रो फस्टिएर आउँदैछ अनि ब्लुम पनि एकदमै राम्रो भइरहेको छ एकदमै राम्रो क्वालिटीको ब्लुम दिइरहेछ पहिला एकदमै राम्रो थिएन ब्लुमको क्वालिटी अहिले ब्लुमको क्वालिटी पनि राम्रो छ झाङ पनि एकदमै हरियो भएर आइरहेको छ ओके एनिवे सो कमिङ ब्याक टु क्रिसमस क्याक्टस यो क्रिसमस क्याक्टस यहाँ रहेको छ र क्रिसमस क्याक्टस तपाईँलाई थाहा छँदैछ क्रिसमसको बेलामा फुल्ने भएकोले गर्दाखेरि यसलाई क्रिसमस क्याक्टस भनिन्छ खासमा यो जाइगो क्याक्टस हो र यसमा दुई भेराइटीमा भन्छ जाइगो क्याक्टस र स्टर क्याक्टस भनिन्छ क्रिसमस क्याक्टस र स्टर क्याक्टस चाहिँ इस्टरको टाइममा अनि क्रिसमस क्याक्टस चाहिँ क्रिसमसको टाइममा फुल्ने गर्छ तर यो सेप्टेम्बर अक्टोबरको अक्टोबर नोभेम्बरमै फुल्ने गर्छ अक्टोबर नोभेम्बर र डिसेम्बरमा चाहिँ एकदमै राम्रो प्रकारले एकदमै ज्यादा भरिपूर्ण भएर फुल्छ ओके सो नर्मली हामी के गल्ती गरी पठाउँछौँ भन्दाखेरि चाहिँ क्रिसमस क्याक्टसलाई चाहिँ हामी सकुलेन्टसँग कम्पेयर गरी पठाउँछौँ जस्तै सकुलेन्टलाई ज्यादा घाम चाहिन्छ होइन हामी घाममा राख्यो भने त्यसको राम्रो कलर फस्टिन्छ एकदमै खुल्ला कलर भएर आउँछ राम्रो त्यो जसको ओरिजिनल कलरहरू छ त्यो कलर देखा पर्छ भने त्यसरी नै हामीले धेरैले गल्ती गर्छौँ कि क्रिसमस क्याक्टसलाई हामी डाइरेक्ट घाममा एक्सपोज गऱ्यौँ भने ज्यादा फुल्छ भनेर हामी सोच्छौँ त्यो चाहिँ एकदमै गलत हो हामीले क्रिसमस क्याक्टसलाई घाममा ज्यादा राख्नु हुँदैन किनकि यसको जुन चाहिँ नाम क्याक्टस भए तापनि यसले अरू क्याक्टसहरू जतिको पानी स्टोर गर्नु सक्दैन तपाईँले यहाँ देख्नु सक्नुहुन्छ यो एकदमै पातला हुन्छ यसको जुन चाहिँ यो स्टेम छ यो स्टेम एकदमै पातला हुन्छ अरूको क्याक्टसहरूको हेर्नु भने तपाईँले ठुल्ठुलो एकदमै फ्लेसी स्टेम हुन्छ तर यो क्रिसमस क्याक्टसको चाहिँ या सकुलेन्टहरूको कम्पेयरमा चाहिँ यसको फ्लेसी स्टेम हुँदैन यहाँ देख्नु सक्नुहुन्छ एकदमै पातला स्टेम हुन्छ ओके हुनु चाहिँ यसले वाटर रिजर्भको काम चाहिँ गर्छ तर यसले कम्ती मात्रामा पानी पायो भने एकदमै छिटो सुक्छ र सुकेपछि त्यसको त्यो जुन चाहिँ फ्रेसनेस हुन्छ त्यो हराएर गइहाल्छ र फ्लावरमा पनि त्यति राम्रो यसको फुल पनि त्यति राम्रो देखिँदैन त्यसैले गर्दाखेरि यसलाई पनि डाइरेक्ट घाममा एक्सपोज नगर्नु होला हुनु चाहिँ सेडमै राख्नुपर्छ मैले यहाँ तपाईँहरू देखिरहेको छु यहाँ सेडमै रहेको छ रुखमै रहेको छ र यसलाई सेडमै रहेको कारणले गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ एकदमै फ्रेस ग्रिन हरियो हेल्दी देखिरहेको छ ओके अनि स्ट्रङ पनि छ हेर्नुहोस् अरू भए ललाक लुलुक भइरहेको हुनु पनि यो स्ट्रङ पनि छ र आज भने यसको केही मात्रामा रिपोर्टिङ गर्नु छ यो अहिले 2 इन्च पटमा रहेको छ यो मेरो क्रिसमस क्याक्टस 2 इन्च पटमा रहेको छ र यो 2 इन्च पटमा रहेकोले गर्दाखेरि हुनु त यसमा पनि फुल्छ तैपनि यसलाई चाहिँ अब यो चाहिँ म कतिवटा चाहिँ 2 इन्च पटमै राखेको छु किनकि बाहिर पठाउन सजिलो हुन्छ तर यो मेरो जुन चाहिँ आधा छ अरूलाई चाहिँ म रिपोर्टिङ गर्न चाहन्छु किनकि त्यसले चाहिँ मलाई नेक्स्ट इयर मदर प्लान्टको काम पनि गर्छ अनि त्यसले मलाई धेरै मात्रामा कटिङ पनि दिन सक्छ सो आउनुहोस् आज यसलाई रिपोर्टिङको बारेमा जानौँ ओके सो लेट्स गो मैले अघि नै प्रिपेयर गरिरहेको छु यहाँनिर पोइन्ट सेट हेर्नुहोस् न यस्तो दामी भएको छ एनिवे सो मैले अघि नै यहाँनिर मल प्रिपेयर गरेको छु मलमा ज्यादा केही गर्नु पर्दैन तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओके फोकस भएन ओके फोकस ओके सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँ मसिनो मात्रामा बलुवा धेरै मात्रामा बलुवा छ अनि बलुवाको साथसाथमा के पनि हालेको छु मैले पत्करको मल पचेको मल हालेको छु
अब कतिले के पनि गल्ती गर्छ भन्दा यो क्याक्टस त हो, क्याक्टसले त बलुवा अब रोप्दा पनि हुन्छ भनेर सोच्छ, तर त्यो चाहिँ गलत हो। यसलाई पनि न्युट्रिएन्ट चाहिन्छ र न्युट्रिएन्टको लागि चाहिँ हामीले यसलाई उयो दिनु जरुरी छ, के भन्छ पत्ताको मल दिनु जरुरी छ। यो पत्ताको मलले चाहिँ यसलाई के गर्छ, न्युट्रिएन्ट दिने काम गर्छ र यसले अब फुल्ने बेला भएको छ। नोभेम्बर डिसेम्बरमा, अक्टोबरमा फुल्छ, अक्टोबरदेखि फुल्नु सुरु गर्छ। त्यसैले गर्दाखेरि अहिलेदेखि नै तपाईँले पटिङ गरे राम्रो हुन्छ। यति बेला चाहिँ ठिक्कै पटिङ गर्नु भने यसले नयाँ मिडिया दिन्छ र त्यसले गर्दाखेरि फुलको साइज राम्रो भएर जान्छ। सो यहाँ मैले अघि नै ल्याइसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ एकदम ग्रिन, एकदम हेल्दी र स्ट्रङ ब्रान्च भएको छ। यिनीहरूलाई चाहिँ म आज यो रहेको छ, यहाँनिर पट पनि रहेको छ, यो पटमा 4 इन्च पटमा म आज यिनीहरूलाई रोप्नेछु। ओके, सो यसको मैले यहाँनिर तपाईँ देख्नुहुन्छ 4 इन्च पटमा रहेको छ र यसलाई अलिकति मल हाल्ने अनि यसलाई यसरी नै अनपट गर्ने। एकदमै राम्रो जरा सबै पचिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ यो माटो पचिसकेको छ। अनि अब यसलाई यसरी हाल्ने अनि यसलाई चारैपट्टिबाट के गर्ने होइन रिपोर्टिङ गरिदिने। अब यसलाई चाहिँ तपाईँको यसलाई चाहिँ यो युजली म सोको लागि राख्छु। सोको भन्नाले अब फुलाएर देखाउनको लागि राख्छु। अनि यसको यो एडभर्टाइजमेन्टको लागि यो युज गरेपछि चाहिँ लाने चाहिँ यो 2 इन्च पटमा, किनभने यो पटमा चाहिँ बिक्री गर्ने एकदमै गाह्रो पर्छ, एकदमै गाह्रो परिहाल्छ। यो 2 इन्च पट, यो 4 इन्च पटमा चाहिँ लानु, प्याकिङ गर्नु, यो गमलामा स्पेसली साह्रो परिहाल्छ। अनि सानो पटमा चाहिँ छिट्टो सजिलो हुन्छ पटिङ गर्नु। कतिको त मलै पचिसक्यो, पुरा भिजेछ, पानी हाल्दैछ बाबाले यस्तोतिर। यसमा युजली 2टा कलरमा मात्रै रहेको छ। अहिले मेरोमा यो सेतो र रातोमा मात्रै रहेको छ, तर अरू कलरमा चाहिँ उतापट्टि रहेको छ, येल्लोहरूमा पनि रहेको छ, येल्लो छ, स्याफ्रन छ, अनि अरू थुप्रै कलरहरू मैले अहिले भेला परेको छु क्रिसमस क्याक्टसको। जुन चाहिँ नेक्स्ट इयरदेखि म सायद सबै कलर नै रिलिज गर्नेछु। बाई कलरहरू पनि रहेको छ, बाई कलर भन्नाले 2टा कलर मिक्स भएको। सो त्योहरू सबै हामी नेक्स्ट इयरदेखि चाहिँ चलाउनेछौँ। यो चाहिँ रेडमा रहेछ, रेड कलरको दिइरहेछ। हेलो, सबै 1 वर्ष पढ्यो मैले, एकदमै राम्रो ग्रोथ लिएको छ। दिनलाई सबलाई गर्ने हो। ओके दर्शकवृन्द, तपाईँलाई आशा गर्दछु तपाईँहरूले यो भिडियोमा केही राम्रो जानकारी पाउनुभयो होला। अनि यदि राम्रो जानकारी पाउनु भएमा तपाईँहरूलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि हजुरहरूको साथ पाएमा अझै अगाडि बढ्दै रहनेछु। यस्तै नयाँ नयाँ नौलो राम्रो भिडियोहरू लिएर आउनेछु गार्डनिङको बारेमा। अनि टिचिङको लागि हजुरहरूबाट यस भिडियोबाट म बिदा माग्दछु। थ्याङ्क यू सो मच। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब, साथैमा कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू, बाई बाई।